नमस्कार दर्शकबिन बीएमएसडीको मनोरञ्जन साप्ताहिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकबिन बीएम मनोरञ्जन साप्ताहिक समाचारमा हामी नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहन सफल फिल्मी समाचारहरूलाई लिएर यहाँहरू सामु उपस्थित हुने गरेका छौँ। अब सुरु गरौँ साताको पहिलो दिन आइतबारको यो समाचारबाट। नेपाली चलचित्रका स्टार अभिनेता अनमोल केसी विरुद्ध ठगीको आरोपमा प्रहरीमा उजुरी परेको छ। समाचार स्रोतका अनुसार अभिनेता अनमोलले चलचित्र धुपौरेमा अभिनय गर्न 5 लाख रुपैयाँ एडभान्स लिएर पनि चलचित्रका लागि समय नदिएको भन्दै चलचित्रका निर्माताद्वय जैन श्रेष्ठ र रूपेश खड्कीले अनमोल विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएको बताइएको छ। साथै महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीले अनमोल विरुद्ध उजुरी परेको पुष्टि गरेको पनि बताइएको छ। अनमोलले गत असोज 3 गते 40 लाख पारिश्रमिक लिने गरी चलचित्र धुपौरेमा अभिनय गर्ने सम्झौता गरेको उजुरीमा उल्लेख गरिएको छ। सम्झौता अनुसार 5 लाख अग्रिम भुक्तानी गरे पनि केसीले चलचित्र नखेलेर ठगी गरेको निर्माताद्वय श्रेष्ठ खड्कीले दिएको उजुरीमा उल्लेख गरिएको पनि स्रोतले बताएको छ। निर्माताद्वय श्रेष्ठ खड्कीले प्रहरीमा दिएको उजुरीमा अनमोलले चलचित्रमा अभिनय गर्नका लागि 3 महिनासम्म जिम तथा एक्टिङ क्लासका लागि भन्दै निर्माण टिमसँग थप 2,50,000 लिएको र चलचित्रका लागि तय भएका अन्य कलाकार तथा टेक्निसियनलाई अग्रिम रकम 30 लाख दिन लगाई अनमोल सम्पर्कमा नआएर आफूलाई आर्थिक रूपमा क्षति पुर्याएको बताएको छ। यसका साथसाथै श्रेष्ठ खड्कीले दिएको उजुरीमा अनमोलका कारण भएको नोक्सानीको विगो तथा कानून बमोजिम क्षतिपूर्ति दिलाइदिन माग गरिएको छ। निर्देशक साम्तेन भुटियाको निर्देशनमा बन्न लागेको चलचित्रका लागि अनमोल लोकेसन खोज्न निर्देशकसँगै विभिन्न ठाउँमा पुगेका थिए। अनमोलले चलचित्र धुपौरे छाड्नुमा स्क्रिप्टमा आएको परिवर्तन र निर्माण टिमले छायाङ्कनमा जान देखाएको हतारोलाई मानिएको पनि स्रोतले बताएको छ। ठगीको आरोपमा प्रहरीमा उजुरी परेका अभिनेता अनमोल केसी गत शुक्रबारबाट नायिका तथा निर्देशक झरना थापाको चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनका लागि पोखरा प्रस्थान गरिसकेको पनि बताइएको छ। साथै उनी विरुद्ध ठगीको आरोपमा प्रहरीमा उजुरी परेपछि चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनमा अवरोध पुग्न सक्ने देखिएको पनि बताइएको छ। प्रहरीले छलफलका लागि दुवै पक्षलाई बोलाउने तयारी गरिरहेको पनि बताइएको छ। चलचित्र लिलिबिलीका जोडी नायक प्रदीप खड्का र नायिका जसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेसनले प्रदर्शनको समयमा नेपाली दर्शकहरूको मन जित्न सफल भए चाहिँ युट्युबमा पनि दर्शकहरूको मन जित्न सफल भइरहेको छ। गएको वर्ष नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आएको चलचित्रलाई बुढासुब्बा म्युजिकको युट्युब च्यानलबाट गत हप्ता सार्वजनिक गरिएको हो। चलचित्र लभ स्टेसनलाई युट्युबबाट सार्वजनिक भएको करिब 5 दिनमै 22 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। त्यसैगरी यो चलचित्र नेपालको युट्युब ट्रेन्डिङ 1 मा पनि आउन सफल भएको छ। प्रदीप खड्का, जसिता गुरुङ, रमेश बुढाथोकी, सिरु विष्ट, रवि डङ्गल, प्रिया रिजाल, प्रकाश शाह, कालु राणा, दिनेश काप्ले, रश्मि पाण्डे, रिसु खरेल, ज्वलन्त गौतम लगायत कलाकारहरूको अभिनय रहेको लभ स्टोरी चलचित्रलाई निर्देशक उज्जवल घिमिरेले निर्देशन गरेका छन्। काफिया फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता गोविन्द साई, कुसु साई, काफिया, कबीर विक्रम साई रहेका छन्। चलचित्र लभ स्टेसनमा दीपक शर्मा, सम्बुजित बास्कोटा, राजन राज सेवाकोटी र अलिस कार्कीको संगीत, कुमार श्रेष्ठको द्वन्द, शिशिर खातीको नृत्य, लुकेश बजरजारेको सम्पादन, आलोक शुक्लाको छायाङ्कन, सुभाष सिंह बस्नेतको लेखन रहेको छ। निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र हो म यस्तो गीत गाउँछु 2, जुन चलचित्रमा नेपाली दर्शकहरूले निकै रुचाएका जोडी नायिका पूजा शर्मा र नायक पल शाहको मुख्य भूमिका रहेको छ। निर्माण घोषणाको दिनदेखि नै चर्चा बटुल्न सफल चलचित्र यति बेला नेपाली दर्शकहरूमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको छ। नेपाली चलचित्रको बजारमा लभ स्टोरी चलचित्रको निर्माण र निर्देशनको लागि सफल मानिएका निर्देशक सुदर्शनको यस चलचित्रले उनका अघिल्ला चलचित्रहरूले चाहिँ व्यावसायिक सफलता पाउने पनि चर्चा हुन थालेको छ। साथै चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत संगीत र चलचित्रको ट्रेलरले छोटो समयमा नै चर्चा बटुल्दै पाएको सफलता हेर्दा उक्त चलचित्रले नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक रूपमा सफलता प्राप्त गर्नेमा कुनै दुईमत नहरने पनि बताइएको छ। यसै सिलसिलामा चलचित्रको प्रदर्शन मिति नजिकैसँगै यति बेला चलचित्र म यस्तो गीत गाउँछु 2 को निर्माण टिम चलचित्रको प्रचार प्रसारको लागि देश दौडामा रहेका छन्। गत बिहिबार काठमाडौँको एक कलेजमा पुगेर चलचित्रको प्रचार गरेका चलचित्रका
प्रमुख पात्र नायक पल शाह र नायिका पूजा शर्मा शुक्रबार सुर्खेतमा आयोजना भएको महोत्सवमा पुगेर चलचित्रको प्रचार प्रसार गरेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा सुर्खेतमा आयोजना भएको महोत्सवमा पुगेका नायक पल र नायिका पूजाले चलचित्रको गीतमा नृत्य गरेर महोत्सवमा उपस्थित हजारौं दर्शकहरूलाई मनोरञ्जन प्रदान पनि गरेका थिए। साथै चलचित्रको विषयमा बोल्ने क्रममा पल शाहले आफ्नो घर दाङमा रहेको भन्दै सुर्खेत आउने चाहना पूरा भएको बताएका छन्। म्युजिकल लभ स्टोरीमा निर्मित चलचित्र म यस्तो गीत गाउँछु 2 मा पल र पूजाका अलावा हरिहर शर्मा, दिनेश ऋषि, राजा राजेन्द्र पोखरेल, सोनिका रोका लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा शिवम अधिकारी र दिनेश न्यौपानेको कथा, बनी शाह र मिलन श्रेष्ठको सम्पादन, सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको नृत्य रहेको छ। प्रदर्शनको दोस्रो सातामा प्रवेश गरेको चलचित्र सेन्टी भाइरसको निर्माण टिमले आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रले 9 दिनमा कमाई गरेको व्यापार आँकडा सार्वजनिक गरेको छ। निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित चलचित्र प्रदर्शनको दिनदेखि नै दर्शकहरूको मन जित्दै राजधानी र मोफसलमा 4 करोड माथिको व्यापार गरेको बताइएको छ। समाचार स्रोतका अनुसार राजधानीका वितरक गोविन्द साईले 6 महिनादेखि हलमा दर्शक नआएर धराशायी हुने अवस्थामा रहेको समयमा प्रदर्शनमा आएको चलचित्र सेन्टी भाइरसले 9 दिनको प्रदर्शनमा राजधानीमा 2 करोड 10,03,000 र 2 करोड 10,03,000 र मोफसलमा 1 करोड 90,05,000 कमाई गर्न सफल भएको बताएका छन्। साथै वितरक साईले चलचित्र सेन्टी भाइरस प्रदर्शनको दोस्रो हप्तामा पनि देशभर 80 भन्दा बढी हलमा प्रदर्शन भइरहेको जानकारी दिएका छन्। चलचित्रले दोस्रो हप्ताको शुक्रबार र शनिबार पनि देशभर हाउसफुलको व्यापार गरेको र यसरी हेर्दा चलचित्र लामो रेसको घोडा बन्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। त्यसैगरी चलचित्रका प्रमुख पात्र कलाकार सीताराम कट्टेल धुर्मुसले पनि भरतपुरमा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण अभियानमा सघाउन चलचित्र हेर्ने सम्पूर्ण दर्शकलाई धन्यवाद व्यक्त गरेका छन्। कलाकार सीतारामले आम्दानीको 50% क्रिकेट रङ्गशालामा खर्चिने बाचा दोहोऱ्याउँदै हल व्यापार, डिजिटल राइट्स र ओभरसिज राइट्स मिलाएर चलचित्र निर्माण गर्दा लागेको 2 करोड 85 लाख उठेको पनि बताएका छन्। यसको साथै कलाकार सीतारामले आफूहरूले जुन अभियानका लागि चलचित्र निर्माण गरेका थियौं, अब हामी त्यसतर्फ अगाडि बढेका छौं। अब चलचित्रबाट हुने मुनाफाको 50% रङ्गशाला निर्माणमा जाने बताएका छन्। त्यस्तै उनले आफू अब पूर्ण रूपमा रङ्गशाला निर्माणमा खटिने र रङ्गशाला निर्माण भएपछि कलाकारितालाई निरन्तरता दिने पनि कार्यक्रममा प्रतिबद्धता व्यक्त गरेका छन्। सुबियानी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा सीताराम र कुञ्जनासँगै दयाङ राई, उल्सन विक्रम राई, राजाराम पौडेल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। डिन्डु लामा हेल्मोले निर्माण गरेको चलचित्रको सह निर्मातामा कुर्पा लामा रहेका छन्। अमेरिकामा रहेका नेपाली चलचित्रका निर्देशकहरूले स्वर्गीय केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग गरेका छन्। हाल अमेरिकामा रहँदै आएका चलचित्र निर्देशक नारायण पुरी, गोपाल चन्द्र लामिछाने, दिनेश कार्की, किशोर सुब्बा, अकी शर्मा, यादव सिलवाल, बिसी फुयाल र सुमन दाहालले स्वर्गीय भट्टराईको परिवारलाई 1,26,500 रुपैयाँ सहयोग गरेका हुन्। उनीहरूले चलचित्र निर्देशक समाज मार्फत स्वर्गीय भट्टराईको परिवारलाई सहयोग गरेका हुन्। निर्देशक समाजका अध्यक्ष रक्षा सिंह राणा, महासचिव जनकदीप पराजुलीले, विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई, निर्देशक दीपाश्री निरौला र सञ्चारकर्मी प्रकाश सुवेदीलाई निर्देशकहरूले पठाएका रकम हस्तान्तरण गरेका हुन्। त्यसैगरी नेपाली चलचित्रकी सदाबहार नायिका करिश्मा मानन्दरले पनि स्वर्गीय भट्टराईको परिवारलाई आर्थिक सहयोग गरेकी छन्। नायिका करिश्माले भट्टराईको परिवारलाई 1,01,01 रुपैयाँ चलचित्र निर्देशक समाज मार्फत सहयोग गरेकी हुन्। नायिका करिश्मा मानन्दरले आफ्नो घरमा हरेक वर्ष नेपाली चलचित्र कर्मीहरूलाई बोलाएर होली कार्यक्रम मनाउँदै आएकी थिइन्। तर गत वर्ष करिश्माको सी परीक्षाको कारण होली कार्यक्रम मनाएकी थिइनन् भने यो वर्ष पनि कोरोना भाइरसको कारण होली कार्यक्रम नराख्ने घोषणा गरेकी छिन्। यसै सिलसिलामा नायिका करिश्मा र विनोद मानन्दरले होलीमा लाग्ने खर्च केशव भट्टराईको परिवारलाई सहयोग गरेको बताइएको छ। करिश्मा र विनोदले निर्देशक दीपाश्री निरौलाको हातमा उक्त रकम हस्तान्तरण गरेका हुन्। निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र हो म यस्तो गीत गाउँछु 2, जुन चलचित्रमा नेपाली दर्शकहरूले निकै रुचाएका जोडी नायिका पूजा शर्मा र नायक पल शाहको मुख्य भूमिका रहेको छ। निर्माण घोषणाको दिनदेखि नै चर्चा बटुल्न सफल चलचित्र यति बेला नेपाली दर्शकहरूमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको छ। नेपाली चलचित्रको बजारमा लभ स्टोरी चलचित्रको निर्माण र निर्देशनको लागि सफल मानिएका निर्देशक सुदर्शनको यस चलचित्रले उनका अघिल्ला चलचित्रहरूले चाहिँ व्यावसायिक सफलता
पाउने पनि चर्चा हुन थालेको छ। साथै चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत संगीत र चलचित्रको ट्रेलरले छोटो समयमा नै चर्चा बटुल्दै पाएको सफलता हेर्दा उक्त चलचित्रले नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक रूपमा सफलता प्राप्त गर्नेमा कुनै दुईमत नहरने पनि बताइएको छ। यसै सिलसिलामा चलचित्रको प्रदर्शन मिति नजिकैसँगै यति बेला चलचित्र म यस्तो गीत गाउँछु 2 को निर्माण टिम चलचित्रको प्रचार प्रसारको लागि देश दौडामा रहेका छन्। गत बिहिबार काठमाडौँको एक कलेजमा पुगेर चलचित्रको प्रचार गरेका चलचित्रका प्रमुख पात्र नायक पल शाह र नायिका पूजा शर्मा शुक्रबार सुर्खेतमा आयोजना भएको महोत्सवमा पुगेर चलचित्रको प्रचार प्रसार गरेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा सुर्खेतमा आयोजना भएको महोत्सवमा पुगेका नायक पल र नायिका पूजाले चलचित्रको गीतमा नृत्य गरेर महोत्सवमा उपस्थित हजारौं दर्शकहरूलाई मनोरञ्जन प्रदान पनि गरेका थिए। साथै चलचित्रको विषयमा बोल्ने क्रममा पल शाहले आफ्नो घर दाङमा रहेको भन्दै सुर्खेत आउने चाहना पूरा भएको बताएका छन्। म्युजिकल लभ स्टोरीमा निर्मित चलचित्र म यस्तो गीत गाउँछु 2 मा पल र पूजाका अलावा हरिहर शर्मा, दिनेश ऋषि, राजा राजेन्द्र पोखरेल, सोनिका रोका लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा शिवम अधिकारी र दिनेश न्यौपानेको कथा, बनी शाह र मिलन श्रेष्ठको सम्पादन, सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको नृत्य रहेको छ। पछिल्लो समय नेपाली चलचित्रका कलाकारहरू कलाकारिताको साथसाथै समाज सेवामा पनि लागि परिरहेको समयमा नायिका श्वेता खड्का क्यान्सर अस्पताल निर्माणमा जुटेकी छिन्। पछिल्लो पटक चलचित्र कान्छीमा देखिएकी नायिका श्वेता खड्कासहित क्यान्सर रोग विशेषज्ञ डाक्टरहरूको समूहले गोदावरी नगरपालिकाको छम्पीमा निर्माण गर्न लागेको नेसनल हस्पिटल एन्ड क्यान्सर रिसर्च सेन्टरको सोमबार शिलान्यास गरिएको हो। साथै उक्त अस्पतालको निर्माण 2 वर्षभित्र पूरा हुने पनि बताइएको छ। यसको साथसाथै अस्पतालको शिलान्यास कार्यक्रममा नायिका श्वेताले क्यान्सर अस्पताल निर्माणमा आफू पनि जोडिन पाएकोमा खुसी व्यक्त गरेकी छन्। क्यान्सरबाट श्रीमान श्रीकृष्ण श्रेष्ठ बिनाजु गुमाएकी श्वेताले नेपालमा उत्कृष्ट क्यान्सर अस्पताल बनाउन आफ्नो टिमले कुनै कसर नछाड्ने पनि उनले बताएकी छिन्। क्यान्सर अस्पताल निर्माण गर्ने आफ्नो 5 वर्षदेखिको धोको रहेकोमा अब त्यो धोको पूरा हुने बाटोमा रहेको पनि उनले बताएकी छिन्। यो अस्पताल 100 शैय्याको बन्ने पनि बताइएको छ। अस्पताल निर्माणका लागि सबैसँग सहयोगको अपिल गरेकी नायिका श्वेताले अस्पताल निर्माण भएपछि क्यान्सर पीडितलाई न्यून पैसामा उपचार र क्यान्सरसँग लडिरहेका तर उपचार गर्न पैसा नभएकाहरूलाई सहयोग गर्न पनि आफू क्यान्सर अस्पताल निर्माणमा जुटेकी उनले बताएकी छिन्। उनले पैसा कमाउन अस्पताल निर्माण गर्न नलागेको पनि बताइन्। क्यान्सर भएपछि निको हुँदैन भन्ने सोच्नेलाई अभिनेत्री मनिषा कोइरालाको उदाहरण दिएकी नायिका श्वेताले यो क्यान्सर अस्पतालसँग मनिषा कोइराला पनि जोडिएकी बताएकी छिन्। दर्शकबिन डिसम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता। तपाईको मनोरञ्जनको आशमा आउनुहोस् हामी सँगै जोडियौँ डिसम सिनेमाघर च्यानल नम्बर 888 मा। एक्सन, रोमान्स, सेन्टिमेन्टल, छोरा ताउँदैनस्? यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा। कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा। BMSD टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा। सिनेमा सिनेमा नेपाली सिनेमा अब BMSD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMSD टेलिभिजनमा। आउनुहोस् हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।
नेपाली चलचित्रका हिट जोडी नायिका पूजा शर्मा र नायक पल्साको मुख्य भूमिका रहेको फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 सेन्सर पास भएको छ। चलचित्रमा समावेश गीत सङ्गीत र चलचित्रको सार्वजनिक भएको टेलरले चर्चा बटुल्न सफल चलचित्रले पिजी सर्टिफिकेट पाउँदै सेन्सर पास भएको हो। अब चलचित्र म यस्तो गीत गाउँछु 2 हेर्नको लागि 16 वर्षभन्दा कम उमेरका दर्शकले अभिभावकको साथमा हेर्नुपर्ने भएको छ। लभ स्टोरी जनारामा निर्माण भएको चलचित्रमा नायक पल्सा र नायिका पूजा शर्माको साथमा हरिहर शर्मा, दिनेश ढिसी, राजा राजेन्द्र पोखरेल, सोनिका रोकाया लगायत कलाकारहरूको अभिनय रहेको छ। नायिका पूजा र निर्देशक सुदर्शनको लगानीमा निर्माण भएको चलचित्रको कथा निर्देशक सुदर्शनको रहेको छ। चलचित्रमा सौरभ लामाको छायाङ्कन, बन्नी शाह र मिलन श्रेष्ठको सम्पादन, रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। यति बेला चलचित्रमा समावेश गीत तिम्रो घरको वरिपरि, दुःखको काँडा र कसम कसमले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्दै चर्चा बटुल्न सफल भइरहेको छ। चलचित्र निर्फुलको टेलर सार्वजनिक भएको छ। फागुन 30 गतेलाई प्रदर्शन मिति तय गर्दै प्रचार प्रसार सुरु गरे पनि उक्त मितिमा निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु 2 प्रदर्शनमा आउने भएपछि एक साता पछाडि सर्दै चैत 7 गतेलाई नयाँ प्रदर्शन मिति तय गरेको चलचित्रको निर्माण टिमले रोजगारीको सिलसिलामा विदेश गएका श्रीमान दयाहाङ राई, नेपाल फर्केर भूकम्पपछि हराएकी श्रीमती शान्ति वाइबा र छोरी खोज्नका लागि गर्ने सङ्घर्षलाई देखाएको टेलर सार्वजनिक गरेको हो। निर्देशक फुलमान बलको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्रमा अभिनेता दयाहाङ राई र अभिनेत्री शान्ति वाइबाको साथमा बुद्धि तामाङ, पुष्कर गुरुङ, जिङ्मे छोइकी किसिङ, राजन खतिवडा, सरोज अर्याल, सरिता गिरी लगायतको अभिनय रहेको छ। साथै चलचित्रमा नायिका रेखा थापालाई पनि अतिथि कलाकारको भूमिकामा देख्न पाइनेछ। 2 वर्ष अगाडि निर्माण सम्पन्न भएको र पटक पटक प्रदर्शन मिति सर्दै आइरहेको चलचित्रमा सचिन घिमिरे र निर्देशक वलको पटकथा, प्रमोद कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, अर्जुन पोखरेल र चन्द्रकुमार दोङको सङ्गीत रहेको छ। फ्रेन्ड्स अफ नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिलसँगको सहकार्यमा सेलो प्रोडक्सनले निर्माण गरेको चलचित्रको कार्यकारी निर्मातामा दुबईकी सोनाम डोमा रहे। धादिङ रुबी भ्यालीको एउटा परिवार मार्फत भूकम्प बेलाको मानवीय सङ्घर्ष र आम मनोविज्ञान पस्किन खोजेको चलचित्रको निर्माताहरूमा कतारबाट माया केसी, बेलायतबाट दीपक श्रेष्ठ, इजरायलबाट चन्द्रमाया तामाङ, अमेरिकाबाट रोज लामा इन्द्र तामाङ, कोरियाबाट दिनेश लम्तरी मगर लगायतका छन्। अभिनेता प्रदीप खड्का अभिनीत यस वर्षको प्रतीक्षित चलचित्र प्रेम गीत 3 को अफिसियल टिजर सार्वजनिक भएको छ। आउँदो चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र प्रेम गीत 3 को प्रचार प्रसारको क्रममा निर्माण टिमले सार्वजनिक गरेको 1 मिनेट 45 सेकेन्डको टिजरमा अभिनेता दय शिव श्रेष्ठ र प्रदीप खड्कासँगै नव अभिनेता मनिष राउतलाई विशेष स्थान दिइएको छ। साथै टिजरको सुरुवातमा दमदार आवाज सुन्न सकिन्छ भने टिजर पनि आकर्षक बनेको छ। निर्माण कार्यदेखि नै चर्चामा रहेको चलचित्रको सार्वजनिक टेलरमा अभिनेता प्रदीप खड्का, शिव श्रेष्ठ, सुनिल थापा लगायतका कलाकारहरूलाई फरक अवतारमा देख्न पाइनेछ भने टेलरमा भव्य गेटअपमा देखिएका कलाकारको वेशभूषाले दर्शकमा उत्सुकता बढाउने अनुमान पनि लगाउन सकिन्छ। शिव, प्रदीप र मनिषका अलावा क्रिस्टिना गुरुङ, अनुभव रेग्मी, समृद्धि साई ठकुरी, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, पुष्कर कार्की, प्रेमपुरी, लक्ष्मी बर्देवा, योगिसा खत्री, जीवन भट्टराई लगायतका कलाकारहरूको पनि अभिनय रहेको चलचित्रको सार्वजनिक टिजरमा हरेक युगको परिवर्तनसँगै कयौं अविस्मरणीय कथाहरू इतिहासको पानामा स्वर्ण अक्षरले कोरिने गर्छन्। तर त्यो युगको कथा किताबहरूमा नकोरिए पनि, ग्रन्थहरूमा नलेखिए पनि हरेकको मनमा मस्तिष्कमा कहिले नमेटिने छाप बनेर खोपिएको छ, जसलाई कसैले नमेट्न सके, नजलाउन सके। यो युगको कथा हो। प्रेम गीतको कथा जस्ता संवाद पनि समेटिएको छ। निर्देशक छेतेन गुरुङ र निर्माता सन्तोष सेनको संयुक्त निर्देशनमा 150 वर्ष अगाडिको प्रेम कथामा निर्माण भएको चलचित्रमा कल्याण सिंह र एलिस कार्कीको सङ्गीत, राजेश श्रेष्ठको डिओपी, हिमाल केसीको द्वन्द, कविराज गहतराजको कोरियोग्राफी, बन्नी शाह तथा भूपेन्द्र अधिकारीको सम्पादन, छेतेन गुरुङ र मनदीप गौतमको लेखन रहेको छ। आशु सेन फिल्म्स प्रोडक्सनको प्रस्तुतिमा निर्माता सन्तोष सेनले निर्माण गरेको चलचित्र प्रेम गीत 3 करोडको लागतमा निर्माण भएको पनि बताइएको छ।
निर्माण सम्पन्न भएको 3 वर्षपछि प्रदर्शनमा आउन लागेको अभिनेता सबिन श्रेष्ठ र अभिनेत्री रेखा थापा अभिनीत चलचित्र हिरो रिटर्न्सको ट्रेलर सार्वजनिक भएको छ। आउँदो वैशाख 26 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको निर्देशक आशिष भेटवालको निर्देशनमा निर्मित चलचित्रको एक्सन प्याक ट्रेलरलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरेको हो। सार्वजनिक ट्रेलरमा अभिनेता सबिन र अभिनेत्री रेखालाई एक्सन अवतारमा देख्न पाइनेछ। साथै चलचित्रको ट्रेलरबाट चलचित्र हिरो रिटर्न्स सबिन र रेखाको प्रेममा आउने उतार चढावमा केन्द्रित रहेर निर्माण भएको अनुमान लगाउन सकिन्छ। साथै चलचित्रमा अभिनेता सरोज खनाललाई खलपात्रको भूमिकामा देख्न पाइनेछ। त्यस्तै पहिलो पटक नकारात्मक भूमिकामा देखिन लागेका अभिनेता सरोज खनालले अभिनेत्री रेखा थापासँग काम गर्ने इच्छा भएका कारणले गर्दा पनि चलचित्रमा आफूले खलपात्रको भूमिका निभाउन राजी भएको बताएका छन्। मदन कश्यप घिमिरेको छायाङ्कन रहेको चलचित्रको कार्यकारी निर्मातामा चन्द्र गौतम र निर्मातामा भीम न्यौपाने र चन्द्र न्यौपाने रहेका छन्। 18 वर्ष अगाडि निर्माण भएको चलचित्र हिरोबाट अभिनेत्रीको रूपमा नेपाली रजरपटमा प्रवेश गरेकी अभिनेत्री रेखा थापाले अभिनेता सबिनको आग्रहलाई नकार्न नसकेर आफूले चलचित्र हिरो रिटर्न्समा काम गरेको बताएकी छिन्। कलाकार दिल श्रेष्ठको पनि प्रमुख भूमिका रहेको चलचित्रमा सुलेमान शङ्कर इकु, सुरेश थापा दर्शने, रोशन श्रेष्ठ, डीबी बमजन, सुशान्त श्रेष्ठ लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्र हिरो रिटर्न्सको प्रस्तुतकर्ता समेत रहेका अभिनेता सबिन श्रेष्ठले पनि चलचित्र प्रदर्शनमा आउन ढिलाइ भए पनि प्रतीक्षाको फल मिठो हुने र चलचित्र पनि उत्कृष्ट बनेको बताएका छन्। चितवन युथ युकेको मुख्य आयोजनामा निर्देशक नवल नेपालको निर्देशन र पुनम इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत चलचित्र मारुनीलाई लन्डनमा प्रदर्शन गरिएको छ। निर्मात्री पुनम गौतमको लगानीमा निर्मित चलचित्रलाई लन्डनमा बसोबास गरिरहेका नेपाली चलचित्रका दर्शकहरूले निकै रुचाएका पनि बताइएको छ। समाचार स्रोतका अनुसार लन्डनमा राखिएको 2 शोमा नै चलचित्रले त्यहाँका दर्शकको उत्साहजनक साथ पाएको र दुवै शो हाउसफुल भएको निर्मात्री पुनम गौतमले समाचार स्रोतलाई बताएकी छिन्। चलचित्र मारुनीलाई लन्डनको 2 सहर अल्डरसट र बाल्चिनमा प्रदर्शन गरिएको थियो। दर्शकको उपस्थितिले खुसी बनाएको बताएकी निर्मात्री पुनमले चलचित्रलाई सबैले रुचाएकोमा थप खुसी भएको पनि बताएकी छिन्। चलचित्र मारुनीलाई लन्डनमा प्रदर्शन गर्नको लागि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई लिएर पुगेकी निर्मात्री पुनमले यस चलचित्रले केही देशमा सो सकाइसकेको र अझै केही देशहरूमा सो बाँकी रहेको बताएकी छिन्। निर्मात्री पुनमका अनुसार चलचित्रलाई स्कटल्यान्ड, अमेरिका लगायतका देशहरूमा प्रदर्शन गरिने र त्यसको साथसाथै अप्रिल 3 तारिकमा सिक्किम, दार्जिलिङ, सिलिगुडी लगायतका ठाउँहरूमा पनि प्रदर्शन गरिने कार्यक्रम रहेको बताएकी छिन्। तेस्रो लिङ्गीको कथामा निर्माण भएको चलचित्रमा पुष्प खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, रेबिका गुरुङको मुख्य भूमिका रहेको छ। चलचित्र पानी फोटोको प्रदर्शन मिति सार्वजनिक गरिएको छ। अभिनेता खगेन्द्र लामिछानेको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र पानी फोटोको प्रदर्शन मिति साउन 30 गतेलाई घोषणा गरिएको छ। टुकी आर्ट्स प्राली र मञ्जुश्री फिल्म्स प्रोडक्सनको निर्माणमा निर्मित चलचित्र पानी फोटो यति बेला सम्पादन टेबुलमा रहेको छ। अभिनयमा विविधता पस्कन माहिर मानिने अभिनेता खगेन्द्रको डेब्यू निर्देशनमा बनेको चलचित्रलाई लिएर दर्शकहरूमा यति बेला उत्सुकता बढेको पनि पाइएको छ। चलचित्र दशक अगाडिको चर्चित नाटक पानी फोटोमाथि निर्माण भएको हो, जुन नाटकको लेखन र निर्देशन पनि अभिनेता खगेन्द्रले नै गरेका थिए। साथै अभिनेता खगेन्द्रले यो नाटकलाई पुस्तकमा समेत टालिसकेका छन्। नयाँ र पुराना कलाकारको समीक्षण रहेको चलचित्रको छायाङ्कन काठमाडौँ, चितवन, स्याङ्जा र रोल्पामा गरिएको छ। रोजिना सिटौला र रविन्द्र बज्राचार्यको संयुक्त लगानीमा निर्मित चलचित्रमा अभिनेता खगेन्द्रसँगै अनुप बराल, मेनुका प्रधान, मल्लिका महत, प्रकाश घिमिरे, माउसे गुरुङ, बुद्धि गुरुङ, अजरस ढुङ्गाना, कमल मणि नेपाल, श्याम कुमार खड्का, कमल देवकोटा, अनुज पाण्डे लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। अभिनेताबाट दर्शकको मन जित्दै आएका खगेन्द्रले चलचित्र पानी फोटोलाई उत्कृष्ट बनाउन आफ्नो तर्फबाट कुनै कसर नछाडेको बताएका छन्। 15 वर्ष अगाडि बेपत्ता भएको आफ्नो छोराको पर्खाइमा बसेका बुबा आमाको कथामा निर्माण भएको चलचित्रमा पुष्पा सङ्गमको पार्श्व सङ्गीत, दीपक बज्राचार्यको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन रहेको छ।
दर्शकबिन आजको लागि मनोरञ्जन समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BM HD टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। दर्शकबिन डिसम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता। तपाईँको मनोरञ्जनको आशमा आउनुहोस् हामी सँगै जोडियौँ डिसम सिनेमाघर च्यानल नम्बर 888 मा। एक्सन, रोमान्स, सेन्टिमेन्टल, छोरा त हुँदैनस्। यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा। कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा। BM HD टेलिभिजन नेपाली सिनेमा हरेकको मनमा। सिनेमा नेपाली सिनेमा अब BM HD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला, मात्र BM HD टेलिभिजनमा। आउनुहोस् हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।